एक्युट नेक्रोटाइजिङ अल्सरेटिभ गिङ्गिभाइटिस है। सो अब अघि मैले जुन भनेको थिएँ होइन, यो भिन्सेन्ट इन्फेक्सन र भिन्सेन्ट एन्जाइना चाहिँ डिफ्रेन्ट कुरा हो। कसरी भन्दाखेरि चाहिँ यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिमिलर काइन्ड अफ अल्सर हुन्छ, नेक्रोटिक मेम्ब्रेन पनि सिमिलर हुन्छ, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो नेक्रोटिक मेम्ब्रेन यदि टन्सिलमाथि भयो भने चाहिँ भिन्सेन्ट एन्जाइना भन्छ है। सो वी क्यान सी हियर यो जुन टन्सिलमाथि चाहिँ यो भिन्सेन्ट त्यो इन्फेक्सनले गर्दाखेरि चाहिँ यो अल्सर भएको छ, त्यसलाई हामी भिन्सेन्ट एन्जाइना भन्छौँ, द्याट लिड्स टु एन्जाइना एन्ड अल्सर है। सो अब यो भनेको स्पाइरोकिट हो नि त होइन। स्पाइरोकिटले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब त्यसको मोटिलिटी हेर्नलाई चाहिँ हामीले चाहिँ स्मियर पठाउँछौँ है। यो भनेको चाहिँ अब डायग्नोसिस नट डिडिएक्स, सरी यो चाहिँ मिस्टेक, नट डिफरेन्सियल डायग्नोसिस, इन्भेस्टिगेसनमा चाहिँ हामी स्मियर पठाउँछौँ है। अनि त्यसपछि चाहिँ अब ल्याबोरेटरी मेजर्सहरूबाट सबै माइक्रोबायोले चाहिँ दिन्छ है रिपोर्ट। सो द्याट यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भिन्सेन्टाई इन्फेक्सन अर एक्युट नेक्रोटाइजिङ अल्सरेटिभ गिङ्गिभाइटिस भएको छ भनेर पनि बुझिन्छ है, अल्सो नोन एज ट्रेन्च माउथ है। सो प्लिज किप दिस नेम्स, 3 नेम्स इन योर माइन्ड है, 1, 2 and 3 है। त्यसपछि अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसको ट्रिटमेन्ट है। ट्रिटमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब त्यो सिफिलिस पढेको छौँ होइन, सिफिलिस यदि याद छ बेसिक साइन्सहरूको डेजबाट भन्दाखेरि बेन्जाइल पेनिसिलिन हुन्छ नि त त्यसको ड्रग अफ चोइस। सो बेन्जाइल पेनिसिलिन या इराइथ्रोमाइसिन दिन सकियो है, त्यो भनेको चाहिँ सिस्टेमिक है। अर्को भनेको चाहिँ मेट्रोन पनि दिन सकिन्छ, क्लिन्डामाइसिन पनि दिन सकिन्छ। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ बेटाडिनले माउथ वास गर्नु पऱ्यो, अनि सोडियम बाइकार्बोनेटले गार्गल गर्नु पऱ्यो रेगुलरली, एन्ड रेगुलर डेन्टल केयर है, एन्ड बेड रेस्ट है। रेगुलर डेन्टल केयर, दाँतहरू ब्रस गर्नु पऱ्यो 2 times a day, एन्ड देन द्याट विल लिड टु द control of this disease है, भिन्सेन्टाई इन्फेक्सन अर एक्युट नेक्रोटाइजिङ अल्सरेटिभ गिङ्गिभाइटिस अल्सो नोन एज ट्रेन्च माउथ है। सो अब यसबाट क्वेसन सोध्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाट इज भिन्सेन्टाइज एन्जाइना भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सेम काइन्ड अफ अल्सर एन्ड नेक्रोटिक स्ल होइन, द्याट बट इट इज फर्म ओभर द टन्सिल, द्याट इज नोन एज द भिन्सेन्टाइज एन्जाइना है। यसको पोजिटिभ एजेन्ट भनेको के थियो, यसको भनेको चाहिँ के थियो भन्दाखेरि बोरेलिया भिन्सेन्टाई है, नाममै छ बोरेलिया, याद गर्नु पऱ्यो, भिन्सेन्टाई। अनि अर्को भनेको ब्यासिलस फ्युजिफर्मिस है। त्यसपछि चाहिँ अब आउँछ हाम्रो अर्को सेकेन्ड नम्बर अफ ब्याक्टेरियल इन्फेक्सन, द्याट इज द स्पेसिफिक ब्याक्टेरियल इन्फेक्सन। यो भनेको चाहिँ अब नट नेसेसरीली लाइक ए ब्याक्टेरिया हुनैपर्छ भन्ने छैन, तर यिनीहरूले यो डिजिज यो ब्याक्टेरिया लागेको छ भने ओरल मेनिफेस्टेसनमा पनि अल्सरहरू देखिन सकिन्छ। सो द्याट इज केप्ट अन्डर द स्पेसिफिक ब्याक्टेरियल इन्फेक्सन। फर एक्जाम्पल ट्युबरक्लोसिस है, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसले गर्दा हुन्छ। सिफिलिस है, अब सिफिलिसको त्यो ट्रेपोनेमा प्यालिडमले गर्दा पनि हुनसक्छ माउथमा ओरल। अर्को भनेको एक्टिनोमाइकोसिस, यिनीहरूले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ क्रोनिक अल्सर्स गराउन सक्छ है। सो लेट्स मुभ अन टु फङ्गल। फङ्गलमा चाहिँ के छ भन्दाखेरि चाहिँ मोनालियासिस है, नम्बर 1मा मोनालियासिस। अब यो भनेको मोनालिसा सम्झे नि हुन्छ है, अब जसरी सम्झे नि हुन्छ, तर मोनालियासिस चाहिँ याद गर्नुपर्छ है। अब यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि के नै हो जस्तो लाग्छ, तर नो, द्याट इज जस्ट क्यान्डिडियासिस है। सो इट्स जस्ट अ फ्यान्सी नेम है। क्यान्डिडा चाहिँ के भयो भन्दाखेरि चाहिँ कहाँ गयो, फ्रान्स गएर मोनालियासिस भयो है, सरी फर द लेम जोक। सो मोनालियासिस इज वान अफ द फङ्गल इन्फेक्सन है, द्याट इज ड्यू टु द अल्सो नोन एज क्यान्डिडियासिस, एन्ड द मेन कजेटिभ एजेन्ट इज द क्यान्डिडा एल्बिक्यान्स है। सो अब यसको रिस्क फ्याक्टर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फङ्गल इन्फेक्सन भनेको जेनरली होइन एकदम हामी हट्टाकट्टा मान्छेहरूलाई चाहिँ हुन सक्दैन है। यो भनेको चाहिँ सधैँ इम्युन कम्प्रेस भएको मान्छेले लाग्छ भन्ने चाहिँ पुट द्याट इन द कर्नर अफ यर माइन्ड है। सो अब यसको चाहिँ 2वटामा डिभाइड गरेको छ, सिस्टेमिक र लोकल है। सिस्टेमिक भनेको डायबिटिज मिलाइटस होइन, त्यो भनेको इम्युनो कम्प्रोमाइज स्टेट होइन, एन्टिबायोटिकले गर्दा पनि हुन्छ, कुनै पनि अर्को एउटा हुन्छ नि लाइक क्रोनिक डिजिजको लागि चाहिँ हामीले एन्टिबायोटिक खाइरहेको छ भने त्यसले गर्दा पनि इन्क्रिजेस द रिस्क अफ मोनालियासिस अर क्यान्डिडियासिस। एन्ड देन एज भनेको बुढेसकाल लागेपछि हुन्छ, इम्युनो सप्रेसेन्ट ड्रग है, जस्तै कि अब त्यो किमोथेरापीहरू, अनि त्यसपछि यो कसैलाई अब एन्टी क्यान्सर ड्रगहरूले पनि हुनसक्छ होइन। अरू त्यो भनेको स्टेरोइड्सहरू युज गरे पनि हुन्छ है, यो इम्युनो सप्रेसेन्ट। यसले चाहिँ सिस्टेमिकली गर्छ भनेपछि लोकलमा चाहिँ के हुन्छ भने कर्टिकोस्टेरोइड होइन, जिरोस्टोमियाले गर्दा पनि हुन्छ। सो किप दिस इन माइन्ड। हेभी स्मोकिङ है, एन्टासिज एन्ड डेन्चर्स है। डेन्चर्स भनेको त्यो दाँतको त्यो जुन त्यो जसरी बस्या हुन्छ नि, त्यो इल फिटिङ डेन्चर्सहरू हुन्छ, तिनीहरूले गर्दा पनि हुनसक्छ है। सो दिज आर द रिस्क फ्याक्टर है अफ द मोनालियासिस अर क्यान्डिडियासिस। अब यसको चाहिँ 2वटा फर्म हुन्छ है, क्यान्डिडियासिसको थ्रस हुन्छ, अनि त्यसपछि अर्को भनेको चाहिँ क्रोनिक हाइपरट्रोफिक क्यान्डिडियासिस है। सो लेट्स स्टार्ट विथ द थ्रस। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एक्युट स्युडो मेम्ब्रेनस क्यान्डिडियासिस पनि भन्छ है।
थ्रस्ट भनेको चाहिँ एक्युट भनेको सर्ट टाइममा हुने, स्युडो भनेको फेक मेम्ब्रेन होइन, अनि चाहिँ क्यान्डिडियासिस इन्फेक्सन है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रे प्याचेस हुन्छ कि वी क्यान सी हियर अल द ग्रे प्याचेस होइन, कस्तो घिनलाग्दो छ। अन्त ओरल मिकोजा एन्ड द टङ राइट। यसले चाहिँ गर्दाखेरि चाहिँ यो भनेको चाहिँ ग्रे प्याचेसहरू छ, ओरल म्युकोजामा पनि हुन्छ, गऱ्यो भने म्युकोजाभरि छ, टङमा पनि छ है। अब यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई स्क्रच गरेर निकाल्यो होइन, वाइप गऱ्यो भने चाहिँ के हुन्छ, इराइथेमाटिस म्युकोजा पनि देखिन्छ है, रातो कलरको एकदम हुन्छ नि, एकदम डरलाग्दो देखिन्छ मुखभित्र है। यो भनेको चाहिँ इन्फेन्ट्स एन्ड चिल्ड्रेनमा पनि देखिन सक्छ है, बट एडल्ट्स इफ इम्युनो कम्प्रोमाइज है, मेनली एडल्ट्सलाई देखिने भनेको इम्युनो कम्प्रोमाइजमा नै हो, तर यो भनेको बच्चामा हुन्छ, बच्चा विच इज अलरेडी एन इम्युनो कम्प्रोमाइज स्टेट है। अब यसको ट्रिटमेन्ट भनेको चाहिँ अब एन्टिफाङ्गल ड्रगहरू हुन्छ धेरै है, सो किप दिस इन माइन्ड है। क्यान्डिडियासिसको लागि नम्बर 1 चोइस भनेको चाहिँ निस्ट्याटिन हो है, निस्ट्याटिन नट नियास्टिन, निस्ट्याटिन। सो द्याट इज अ टपिकल एन्टिबायोटिक जुन चाहिँ गरेर चाहिँ त्यो गर्ने, अनि त्यसपछि चाहिँ अनि पेसेन्टलाई माउथ खोला लगाउने, त्यसमा चाहिँ अनि यो निस्ट्याटिन क्रिम लगाउने होइन, अनि त्यसपछि चाहिँ अनि अल्सो द्याट समटाइम्स क्यान बी रिप्लेस बाई कट्रिमाजोल है। अब सिस्टेमिक खानु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि फ्लुकोनाजोल, इट्रेकोनाजोल एन्ड किटोकोनाजोल। अब यिनीहरूको अब क्लासिफिकेसन केमा पर्छ, कसरी काम गर्छ, सबै चाहिँ हामी फार्मा पढ्नुपर्ने हुन्छ है। सो प्लिज चेक योर फार्मा बुक्स एज वेल है। सो द ट्रिटमेन्ट मेनली फर ओरल क्यान्डिडियासिस अर मोनालियासिसको थ्रसको फर्मलाई चाहिँ के गर्छ भन्दाखेरि निस्ट्याटिन अर कोट्रिमाजोल, अनि त्यसपछि सिस्टेमिकलाई फ्लुकोनाजोल, इट्राकोनाजोल र किटोकोनाजोल दिने है। तर अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इम्युनो कम्प्रोमाइज स्टेट हो नि त, यो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म हामीले प्रिडिस्पोजिङ कन्डिसनलाई चाहिँ हामीले म्यानेज गर्न सक्दैनौँ, सपोज अनकन्ट्रोल डायबिटिज मेलाइटिस छ जसले गर्दाखेरि चाहिँ इम्युन कम भइरहेको छ भनेपछि फर्स्ट हाम्रो भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रिडिस्पोजिङ कन्डिसनलाई नै हामीले म्यानेज गर्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ है। सो दिस इज द म्यानेजमेन्ट है। अब सेकेन्ड भनेको चाहिँ मोनालियासिसको पहिलो भनेको हामीले भर्खरै पढौँ थ्रस्ट थियो, सेकेन्ड भनेको चाहिँ क्रोनिक हाइपरट्रोफिक क्यान्डिडियासिस है। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि क्यान्डिडल ल्युकोप्लेकिया पनि भन्छ है। सो कति धेरै नामहरू छ, सो डोन्ट गेट कन्फ्युज होइन, राइट इन अ पिस अफ पेपर है, यो नामहरू चाहिँ जुन सबै भनेको एउटै हो भनेर चाहिँ याद गर्नु पऱ्यो है। सो टकिङ अबाउट द क्रोनिक हाइपरट्रोफिक क्यान्डिडियासिस होइन, अल्सो नोन एज क्यान्डिडल ल्युकोप्लेकिया, यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एकदम डेन्जर हुन्छ, किन भन्दाखेरि इट हेज हाई इन्सिडेन्स अफ म्यालिग्नेन्ट चेन्जेस, दिस क्यान बी आस्क्ड इन एमसिक्यू है। सो क्रोनिक क्यान्डिडियल ल्युकोप्लेकिया अर क्रोनिक हाइपरट्रोफिक क्यान्डिडियासिस हेज हाई इन्सिडेन्स अफ म्यालिग्नेन्ट चेन्जेस, अनि यसको भनेको चाहिँ कस्ता हुन्छ भन्दाखेरि चाहिँ कमन साइट्स है, एन्टेरियर बिकोल म्युकोजा अगाडि बिकोल म्युकोजाको हुन्छ, अनि त्यसपछि बिहाइन्ड द एङ्गल अफ द माउथमा हुन्छ है। अब यसलाई चाहिँ कसरी देखिन्छ भन्दाखेरि चाहिँ चकी प्याच हुन्छ क्या, व्हाइट चकी प्याचेस, दिस इज भेरी इम्पोर्टेन्ट एपियरेन्स है। यो भनेको चाहिँ चकी व्हाइट प्याचेस छ है, ग्रे छैन, अहिलेको जस्तो थ्रसको जस्तै छैन, यो चक जस्तो छ है। यो भनेको चाहिँ केले गर्दा बन्या हुन्छ भन्दाखेरि केराटिनले गर्दा बन्या हुन्छ है। सो चकी व्हाइट प्याचेस मेड अप अफ केराटिन एन्ड इट कान्ट बी वाइप्ड अफ। अघिको थ्रसमा चाहिँ वाइप अफ गऱ्यो भने इराइथ्रोम्याटस देखिन्छ भनेर पढाएको थियौँ है, इराइथ्रोम्याटस म्युकोजा, तर यसमा चाहिँ हुँदैन है। सो इट कान्ट बी वाइप्ड अफ है। अनि त्यसपछि चाहिँ अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पेयर टु नन क्यान्डाइडल ल्युकोप्लेकिया है, क्यान्डाइडल ल्युकोप्लेकिया भनेको यो हो, नन क्यान्डाइडल पनि हुन्छ है। सो कम्पेयर गर्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यान्डाइडल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि थिक हुन्छ अनि ओपेक हुन्छ है, लाइट धेरै छिर्दैन जस्तो देखिरहेछ है, अनि थिक पनि हुन्छ। यो भनेको के हो, थिक कलरको यो चकी व्हाइट एपियरेन्स भनेको चाहिँ केराटिनले गर्दा भइरहेको हुन्छ है। सो अब यसको यो क्रोनिक के भन्छ यसलाई, क्रोनिक क्यान्डाइडल हाइपरट्रोफिक क्यान्डिडियासिस है, क्रोनिक हाइपरट्रोफिक क्यान्डिडियासिस अल्सो नोन एज द क्यान्डाइडल ल्युकोप्लेकियाको यसको यो अब स्क्रैप गर्न मिल्दैन भने चाहिँ यसको अपरेसनै गर्नुपर्ने हुन्छ है। सो रिक्वायर्स एक्सिजनल सर्जरी है। अनि त्यसपछि चाहिँ अनि लङ टर्मको लागि चाहिँ एन्टिफङ्गल ड्रगहरू दिनुपर्छ है, द्याट इज अल्सो निस्ट्याटिन अनि त्यसपछि एम्फोटेरेसिन अर मिकोनाजोल है, निस्ट्याटिन एम्फोटेरेसिन अर मिकोनाजोल लङ स्टार्टिङ है। अनि त्यसपछि यसको ट्रिटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इलिमिनेट्स द क्यान्डिडा इन्फेक्सन है। यो एन्टिफङ्गलले चाहिँ के गर्छ, इन्फेक्सन क्यान्डिडाको इन्फेक्सनलाई चाहिँ इलिमिनेट गर्छ, अनि एट द सेम टाइम यसले चाहिँ म्यालिग्नेन्ट ट्रान्सफर्मेसन हुनुबाट चाहिँ रोकिरहेको हुन्छ है। सो दिस वाज अल अबाउट क्रोनिक हाइपरट्रोफिक क्यान्डिडियासिस एन्ड अनि त्यसपछि हामीले अगाडि के पढ्यौँ भन्दाखेरि थ्रस्ट पढ्यौँ होइन, अनि त्यसपछि फङ्गल इन्फेक्सन द्याट इज नोन एज मोनालियासिस अर क्यान्डिडियासिसको बारेमा पनि पढ्यौँ है।